यहाँ चाहिँ सानै यति यति हो कि अझै ठुलो लाग्छ नि कति चाहिँ छ र त्यो 3-4 किलो हुन्छ कि आमा हुन्छ अरे केजी कसरी गर्दा हुन्छ अरे अनि महिला चाहिँ परछ यति बेला माथि महिलाले तिम्रो तपाईँहरूतिर पाउने यस्तै होइन हाम्रो मन्दिरमा के बनाउनु भएको यो यो के हो यो खाइदियो न त्यो प्याजी हो त्यो यही हो तर हाम्रो अहिले माल आउँदैन आफ्नो के गर्नु यो चाहिँ के भन्नुभयो यो चाहिँ गुल्ले हुन्छ यो ए चप नै हो त्यो पनि आलुकै हो एउटा हामीलाई फ्रीमा दिनुभएको के हो धनकुटाबाट तपाईँको चाहिँ घर कता हो धनकुटा कुन ठाउँ त्रिवेणी स्कुल तर म बस्छु दोकान गर्छु सुरबिया गाडी सुरबिया गाडी त्यो फलफुल के त फलफुल सुरबिया गाडी चुवाको बोट त खाँदैन आँपहरू त्यति बेच्नुहुन्छ मैले एकचोटि तपाईँकोबाट आँप किनेको छु किन्नुभयो होला अब गाकी भए दोकाने भए पनि कहाँ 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 मान्छे आउँछ हो कि यो पो सही हुन्छ जस्तो छ हौ एउटा चाहिँ बजाउनु पर्ने हामी नै आज सुरुमा छैन सामानको भाउ कहाँ पुग्यो तर यहाँ चाहिँ भाउ बढ्दै बढ्दैन त्यति राम्रो लागेको छैन यहाँको बजार खै खत्तम धनकुटाको बजारमा पनि जानुहुन्छ होला नि तपाईँ जान्छु तर त्यहाँ किनमेल गर्नु जान्छु यस्तो चाहिँ गर्नु हुँदैन नि व्यापार राख्दाखेरि ट्याक्स किन्नुपर्छ नगरपालिकाले राख्यो भने त्यसैले ठेक्काले पाउँछ होइन उनीहरूले उठाउँछ यहाँ चाहिँ कति दिनुभयो तपाईँले माग त 50 लाग्छ त्यही हो व्यापार आज त 1.5 महिना नै आएको लाने मासु
मङ्गलबार है अ मङ्गलबारमा आउनु हो अनि बुधबार चाहिँ यहाँ उता लाग्यो आज यहाँ त्यही भएर दुई पटी घर आउँछ त्यति लाग्दैन भोलि धनकुटा त्यहाँ माथि बजार राम्रो लाग्छ त्यहाँ त ठीक है यहाँ गाउँले हो अलि धेरै नै हुन्छ ढिलो लाग्छ 10 बजेदेखि मात्रै ढिलो लाग्छ 11 लाग्छ 10 बजेदेखि चाहिँ लाग्छ लाग्छ बेलुका चाहिँ धनि भयो यो त अहिले पैसा दिएर लानु जुन सामान लाने अब सिस्टम छैन खाना बुढिया एकदम यहाँ चप्पल छानेर त्यहाँ साग कसरी हो अङ्कल कचापोको दोकान पच्चिस बिसको कि पच्चिस तुम्बाहरूसँग जाने तर ऊ चप्पल त्यहाँ छानेर धारुवा पनि बाजे व्यक्तिमा तिर्छ राम्रो छ मुठा ठुलो आगे मासु एक सय सत्तरी किनेर राखेँ अहिले महँगो छ नि त तपाईँको सेवा गर्दैछु हरियो छैन नि साबुन फुलुट्ने मकै होइन है हजुर फुलुट्ने होइन जिरा अब अब अरू ठुल्ठुलो ऊ लागिहाल्यो सानो हुँदा पनि भुँडाहरू त्यत्तिकै अहिले त झन् घर सुन्ने अनि साइडमा कुद्यो यता सुन्ने अरू अनि तेरो घर चाहिँ कतातिर हो ए यता चाहिँ बारी हो तपाईँहरूको ठ्याक्कै खाना खाने टाइम भएछ होइन ए खाजा चाहिँ हो